हेलो एभ्रिवान नमस्ते नमस्कार। अनि आज चाहिँ हामी चैते दसैँ होइन भन्नाले अब आज पनि हाम्रो सबैजनालाई स्वागत छ। अब हामी जान लागिरहेको छ। आजको घरको भ्यू यस्तो छ भने बाख्रा साख्राहरू यतै छ। आजको हाम्रो रिएक्सन को हुन्छ को हुँदैन सबैजनालाई हेर्नु होला है त गाइज। आजको मेरो न्यू भिडियो फर्स्ट। हेलो साथीहरू अनि वेलकम ब्याक टु माई युट्युब च्यानल। हेलो एभ्रिवान गाइजहरू वेलकम ब्याक टु माई युट्युब च्यानल पविन पाखरिन भ्लगमा चाहिँ तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी जान लागिरहेको छौँ। आज पुग्छ हो कि भोलि फेरि चैते दसैँ हुन्छ। आज 13 गतेको दिनमा चाहिँ आज शुक्रबारको बसाइमा चाहिँ हामीले मजासँग चाहिँ भ्लग चाहिँ बनाउँदैछौँ। के कारणले भ्लग बनाएको भने आज चाहिँ मेरो होइन बिदाई छ यसपालि हाम्रो 1900 ब्याचलर एससीको चाहिँ होइन। सबैजनाले आज हामी बाटोतिर कुद्दैछ यसरी होइन। कुद्न भन्नाले म एउटै छ हिँड्नलाई। यो गाउँको चाहिँ म एउटै हो होइन। अरू पल्लो गाउँतिर छ। सो फाइनली गाइज आज को रुन्छ को रुँदैन त्यो रिलेक्सन त्यो भ्लग तपाईँले हेर्नैपर्छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरेर जोडिदिन सक्नुहुन्छ। तपाईँहरू कुन कुन ठाउँबाट पविन पाखरिन भ्लग हेर्दै हुनुहुन्छ यो भ्लगलाई हेरेर कमेन्ट सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ है त गाइज। यो भ्लगलाई तपाईँहरू सम्पूर्णले हेरिदिनु होला है त। सबैजनाले चाहिँ मेरो भ्लगलाई चाहिँ सपोर्ट गर्नुपर्छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हामीले कसरी भ्लग बनाउनु पर्ने त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा भन्न सक्नुहुन्छ है त गाइज। अहिले चाहिँ अहिलेको लागि चाहिँ मेरो फोन राम्रो छैन, क्यामेरा राम्रो छैन है। त्यस कारणले म सरी भन्न चाहन्छु। मेरो भ्लग नर्मल पाराले आउँछ कि त्यही भएर है भिडियोहरू जुम गरेर चाहिँ हुँदैन, जुम गरेर खिच्न मिल्दैन होइन। क्यामेरा राम्रो छैन मेरो त्यही भएर यति गाइज। सबैजनाले अब तेरो दाइ भ्लगर दाइले अब आइफोन किनेपछि मात्रै सबैजना है त गाइज कता हे गाइज। अस्ति पोहोर पनि मैले भिडियो यहीँ बनाएको थियो है। त्यही बेला चाहिँ 2 जना बहिनी भाइहरू पनि थियो भने आज चाहिँ म एक्लै छु। सो फाइनली आज को के हुने हो। आज हाम्रो स्कुल जाने भनेको लास्ट दिन हो। त्यस पछाडि चाहिँ हामी जानुपर्ने हुन्छ उता केन्द्र सिन्धुलीमा इक्जाम एससी दिनको लागि। त्यहाँदेखि मेरो के हुन्छ सुरुवात के हुन्छ जिन्दगी है त। तपाईँहरूले त्यो पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नु होला मेरो न्यू भ्लग हेर्नको लागि है त गाइज। अब हामी भेट्छौँ हाम्रो केटाहरू ग्रुपसँग भेट्छौँ है सबैजनाले। अब हामी जानुपर्ने यता छ है। भेट्न सक्नुहुन्छ हाम्रो केटाहरूसँग ल गाइजहरू ओके। सो गाइजहरू अब हामी चाहिँ हाम्रो फुटबल ग्राउन्डतिर चाहिँ आइपुग्नलाई यसरी चाहिँ हेर्न सक्नुहुन्छ यता जङ्गलतिर है। सो फाइनली हामी चाहिँ तपाईँहरूले मेरो यति गाइजहरूले माया पनि छैन कि हो यार। 500 सब्सक्राइब त पुऱ्याउन सक्नुपर्छ नि। बल्ल बल्ल 85 पुग्यो सब्सक्राइब पनि यार। फेरि 81मा झारिदियो। तपाईँहरूले लु सपोर्ट गर्न चाहिँ नबिर्सिनु। 500 सब्सक्राइब पुऱ्याइदिनु होला अनि 1K चाहिँ चाँडै पुऱ्याउनु होला त्यहाँदेखि है। यति भन्नै चाहन्छु नत्र म भ्लगै बनाइदिनँ नि फेरि। यदि तपाईँहरूले मेरो 500 सब्सक्राइब 1K सब्सक्राइब पुऱ्यायो भने म गोप्रो सोप्रो किनेर मजाले होइन बाइक साइकमा हिँड्छु है। बाइक साइक सिकेर मजाले भ्लग बनाइरहेको छु। तपाईँहरूले 500 1K पुऱ्याएन भने म हिँड्दैन। टिक्ला भयो भाइ भिडियोलाई चाहिँ मलाई माइक गाह्रो यौँ हेलो एभ्रिवान गाइजहरू। सो साथीहरू आज यो साथीको मोबाइल मागेर चाहिँ फोन मागेर चाहिँ मैले भ्लग बनाएको छु। आफ्नो फोन राम्रो छैन मेरो फोन कस्तो होला भनेर तपाईँहरूले चाहिँ हेर्न चाहनुहुन्छ भने होइन हेर्न सक्नुहुन्छ। मेरो फोन यही हो भ्लग बनाउने फोन होइन। यस्तो नराम्रो छ कि चर्किया पनि छ कि सबैजना चर्किएको छ भने म यतातिर हिँड्दैछु। अब अगाडि केटाहरू मजासँगले हिँड्दैछु है। मेरो फोन चाहिँ राम्रो नभएर होइन यतातिर हेर्न सक्नुहुन्छ क्यामेराहरू चर्किया छ कि यही फोन हो मैले भ्लग बनाएको चाहिँ। त्यो सबैजनालाई अब यो अलिक राम्रो फोन छ अलिक राम्रो क्यामेराको कारणले चाहिँ मैले भ्लग बनाएको है। अब नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक सेयर कमेन्ट गर्न सक्नुहुन्छ है त एभ्रिवान गाइज। यसरी चाहिँ केटाहरू कुदिया छ म चाहिँ पछि कुद्नु पर्ने हुन्छ। अनुहार दुखेर चाहिँ मजा लागिरहेछ। ओ माइ गॉड
त्यसरी चाहिँ फेरि यो भाइ कसरी कुदिरहेको छ तपाईँले नबिर्सनु होला हामी सबैजनाले यतिकै कुदिरहेको छ भने सबैजनाले नबिर्सनु होला भने यसो के बोला त मेहनती जोडीहरू हामी केही बोल्दैन हामी जस्तै कि ठ्याक नभन्नु यार यसले त हाल्यो केही छैन तिमीहरू बोल्ने आज अन्तिम दिन हो यसरी हिँड्ने त्यहाँदेखि बोल्न आज अन्तिम दिन यहाँ माछा मारेर जाने आज पौडी खेल्नु पौडी खेल्नुपर्छ आज दौडी केटा दौडी सबैजनालाई आइ त यतिकै म आजको दिनमा मजाले अन्तिम हो यो हिँड्ने अगाडिका मित्रहरूले नै तपाईँहरूलाई शिक्षाको बारेमा धेरै कुराहरू दर्शाइसकिएको छ यो खालको तपाईँहरू माझ यस्तो खालको प्रविधि यसरी हामी जाँदै गर्दाखेरि यहाँनिर सफल हुन्छ भन्ने कुराहरूको तथ्य 10 क्लासका विद्यार्थी भाइ बहिनीहरूको परीक्षाको सफलताको शुभकामना सहित यहाँ अबिर मालादेखि लिएर मायाको चिनुदेखि लिएर सबै व्यवस्थापन गरेर शैक्षिक सफलताको शुभकामना दिनको लागि 9 क्लासका विद्यार्थीहरू तयार भएर बसेका छन् निकै तयारी गर्नु भएको छ यहाँ मालाले मात्रै नभएर खाजाले मात्रै नभएर अबिर मात्रै नभएर मायाको चिनु समेत हस्तान्तरण गर्ने तयारीका साथ मिहिन ढङ्गले जुन ढङ्गले 9 क्लासका विद्यार्थी भाइ बहिनीहरू त्यही ढङ्गले 10 क्लासको विद्यार्थीहरूले रहँदाखेरि 9 क्लासका विद्यार्थी भाइ बहिनीहरूले दिएको शुभकामनाको उपलब्धि तपाईँहरूले लिन सक्नु पर्यो उपलब्धि ग्रहण गर्न सक्नु पर्यो लाइसर्ने जति उता भिडियो बनाने एउटा ये दाइ तुम्हारा भिडियो बनाना माल झर्यो भने अहिले कति अहिले गुममा भइहाल्छ नि यसमा एकदम सेफमा राख्ने त्यत्रो सरले चाहिँ मेहनत गरेर लेमिनेसन गरेर ल्याइदिनु भएको छ भोलि पर्सि प्रवेश पत्र इक्जाममा पाएन भन्ने कुरा नसुन त्यो त दाइको एउटा दाइको एकजनाले मात्र लगाउनु अरूको पनि पालो आउनु परेन भने एउटैले सबैलाई लगाउनु पऱ्यो यहाँ फोटो चाहिँ कहाँबाट खिच्छ है क्यामेरा देउता भाइ फाइनली हामी चाहिँ यो पाइसकेको छौँ हेर्न सक्नुहुन्छ हाम्रो यो दान होइन सो गाइज अनि यहाँ यस्तो छ यो त साथीको भने यस्तै छ होइन अनि के कस्तो छ होइन
के कस्तो लाग्यो सबैजनालाई गाइजहरू। अब हामी चाहिँ आजै हो अन्तिम दिन चाहिँ आजै हो गाइजहरू। सबैजनाले चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ हामीलाई। त्यही गाइज यो चाहिँ अब आजको हाम्रो यस्तो राम्रो छ सबैजना चाहिँ हामीलाई पुऱ्याउनु माया गर्नु सपोर्ट गर्नु होला। यो भिडियोलाई आज तपाईँहरूले च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक सेयर कमेन्ट गर्न सक्नुहुन्छ है गाइज। के सब्सक्राइबको कुरो गर अब सब्सक्राइब गर्दै गर्नु होला यो युट्युब च्यानल पवन पाटिलको भ्लगमा। अब चाहिँ आज अन्तिम बिदाइको कार्यक्रम यस भिडियोलाई सक्दो सेयर गर्नु होला हजुरहरूले। मेरो चाहिँ भनाइ दिनु छ है लगाइजहरू। आज हामी यही सूर्य शिखरमा मरेन भेल्डारी विद्यालयबाट चाहिँ बिदाई भएछ गाइजहरू। तपाईँहरूले भन्न सक्नुहुन्छ यता केटाहरू फेरि के हो नाटक गरिरहेछ यार। हमारे यहाँ ऐसा ही होता है। नाटक गरिरहेछ यार अलि उठेर दिन्छु दमाकमा। सो गाइजहरू मेरोतिर सबैजना ग्रुपहरू छ केटाहरू सबैजना चाहिँ हामीलाई भन्न सक्नुहुन्छ है त। सो फाइनली गाइज तपाईँहरूले हामीलाई के कस्तो भन्नुहुन्छ आजदेखि यो गेट छिर्ने छैन हाम्रो खासै। सबैजना यहाँ केटाहरू हेर्न सक्नुहुन्छ नाटक पुरै धेरै गफ दिइरहेको छ भने हामी चाहिँ सबैजना यतिकै भइरहेको छ है त गाइज। सबैजना तपाईँहरूले च्यानललाई सब्सक्राइब गरी भिडियोलाई सब्सक्राइब गर्न सक्नुहुन्छ है त गाइज। आजको भ्लग के कस्तो लाग्छ आजको तपाईँहरूले मेरो फाइनल भ्लग हो गाइजहरू। फाइनल भ्लग अब मेरो राम्रो फोन नहुनेसम्म राम्रो क्यामेरा नहुनेसम्म म भ्लग बनाउँदैन है। ओइ प्रमाजी केही बोल आएकै छैन यार तिमी यार। रहन भाइ केही बोल केही बोल न हो आज भर्खरै हो सुन्दैन के हो माइ गड। सो गाइजहरू यतिकै राम्रो सबैजनाले भन्नुहुन्छ गाइजहरू केटा दिलराज भाइ दामी छ होइन। अब हामी फोटोसोटो खिच्नुपर्ने हुन्छ। ए गाइजहरू ल सबैजनाले चाहिँ यो ल ल लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु है त। एकदम खतरावाला भ्लग मजाको यो भ्लगलाई तपाईँले सबैजनाले माया गरिदिनु पर्यो। चाहिँ यता अर्को गाउँ छ भने होइन गाइजहरू यताबाट चाहिँ उता पारी अर्को गाउँ छ। यता फुटबल ग्राउन्डदेखि माथितिर अर्को गाउँ छ भने यता अर्को गाउँ छ। यता म बिहान गएको थियो होइन। अब हामी यता यो डाँडामा बसिरहेको छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी भिडियोलाई सब्सक्राइब गरी कमेन्ट गर्न सक्नुहुन्छ है त गाइज। के नि भएको जस्तो लाग्छ है। आजको भिडियो यति नै भन्न चाहन्छु सबैजनाले चाहिँ सबै ठाउँको विद्यार्थीहरूले चाहिँ एकदम एसी दिनु होला। म पनि विद्यार्थी नै हो है त गाइज साथीहरूले है त। टाटा बाई बाई। यो च्यानल लाइक कमेन्ट सेयर गर्दै नभुल्नु होला है।